छुट्टी लिएर बसु न पञ्जीकरण मात्रै हेर्थेँ यहाँ दुई घन्टा पञ्जीकरण हेर्ने गरेको थियो म चाहिँ त्यहाँ स्टोरमै काम गर्दै थिएँ यहाँ चाहिँ कोही कर्मचारी थाहै कर्मचारी नभएको हुनाले मलाई दुई घन्टा पञ्जीकरण हेर्छु भनेर पठाएको त्यो अग्राहीहरूले चाहिँ दुःख पाउनु भयो नि त अहिले यो पञ्जीकरणको काम त यहाँ आयो भने यहाँबाट फोन गरेपछि म आइहाल्छु तपाईँलाई फोन गरिराख्नु जरुरी छैन कि तपाईँलाई दसदेखि पाँच बजीसम्म यहाँ भेट्नुपर्छ होइन त्यो गैर जिम्मेवार जवाफ नदिनुहोस् न तपाईँ सेवाग्राही यहाँ आउँदाखेरि तपाईँलाई यहाँ भेटिनुपर्छ कि सर हेर्नुहोस् त उहाँहरूले पनि राख्नु भएको छ तपाईँको एउटा सिग्नेचरको लागि यो मजा त भएन पक्का पनि कार्यालय समयमा तपाईँलाई यहाँ नभेटिँदा कामहरू प्रभावित भयो नि त सेवाग्राहीको उहाँको कति समय बर्बाद भएको छ त्यसको जिम्मेवारी तपाईँ लिनुहुन्छ उहाँहरू हेर्नु त लाइन अघिदेखि बस्नु भएको छ सचिवज्यू आउनु भएन सचिवज्यू आउनु भएन तपाईँहरू त यहाँ त सेवक हो नि त सर सेवाग्राहीहरूलाई सेवा दिनु पऱ्यो नि त भनेको समयमा अब यहाँ आएर सेवाग्राहीहरू तपाईँलाई पर्खिने तपाईँ चाहिँ कहाँ हुने अनि प्रत्येक सेवाग्राहीले तपाईँलाई फोन गरेर बोलाइराख्नु सम्भव छ र दस बजीदेखि दुई बजीसम्म चाहिँ त्यहाँ बस्छु दुई बजीबाट यहाँ आउँछु र चार बजीसम्म बस्छु तर यो चाहिँ अलिक ठिक भएन सर तपाईँलाई सही लाग्छ यहाँ आएर दस बजीदेखि तपाईँलाई दुई बजीसम्म म दुई ठाउँ भ्याउँदिनँ कर्मीलाई अर्को पठाइदिनु पऱ्यो भनेर भनेको के नगरपालिकामा हो हजुर स्टोर शाखामा हजुर तपाईँको नाम के भन्नुहोस् उमेश कुमार पटवारी हामी अहिले त्यहाँ गएर बुझ्छौँ हुन्छ तपाईँ सधैँ दस बजीदेखि दुई बजीसम्म त्यहाँ हुनुहुन्छ हजुर प्रत्येक दिन प्रत्येक दिन त्यो बिचमा तपाईँको काम गर्ने यहाँ कोही पनि हुँदैन यहाँ काम गर्ने चाहिँ हुन्छ सबै कुरो गर्छ त्यो सिग्नेचर मात्रै रहेको हुन्छ उहाँहरूले अघि भेट भयो भने यहाँबाट फोन गर्नुहुन्छ तपाईँको एउटा सिग्नेचरको लागि यत्रो दुःख पाउनु पऱ्यो है जनताले ठिक छ त्यो यो विषयमा हामी नगरपालिकामा कुरा गर्छौँ वडा नम्बर चारको सचिवज्यू चाहिँ दस बजीदेखि दुई बजीसम्म यहाँ काम गर्छु त्यसपछि मात्रै उता गर्छु भन्ने कुरा गर्नुभएको थियो चाहिँ उहाँ पहिलेदेखि नै यो स्टोर शाखामा बसेर जिन्सी शाखामा बसेर उहाँ काम गर्नुहुँदो रहेछ अब त्यो जिन्सीमा काम गर्नका लागि उहाँले काम गरिराख्नु भएको छ झट्ट अहिले अरू मान्छे पनि हामी दिन्थ्यौँ तर हामीसँग मान्छेको अभाव छ सर स्थायी कर्मचारीहरू हुनुहुन्न जिन्सी चाहिँ स्थायी कर्मचारीबाट चलाउनु पर्ने हामीलाई बाध्यता हुन्छ के हुन्छ भने त्यो त करारको साथीहरू छ महिनामा हिँड्दैनु होला भोलि जिन्सी सामानको जिम्मेवारी त बडा कडा हुन्छ अनि उहाँ स्थायी भएको र पहिलेदेखि सञ्चालन गरिराखेको कारणले उहाँले जिन्सी पनि चलाउनुहुन्छ पर्याप्त वडा सचिवहरू हुनुभएको भए एउटा वडा सचिव हामी त्यहाँ दिन्थ्यौँ र जिन्सीको सरलाई उता पठाउँदैन थियौँ अनि जिन्सी पनि उहाँले हेर्नुपर्छ र त्यो वडा कार्यालय पनि उहाँले चलाइदिनुहुन्छ यो बाध्यता होइन कर्मचारी अभावको बाध्यता त हामीले बुझेका छौँ देशैभरि यो समस्या छ होइन तर दस बजेदेखि दुई बजीसम्म उहाँ यहाँ हुँदाखेरि दस बजीदेखि दुई बजीसम्म त्यहाँ आउने सेवाग्राहीहरू त उनीहरूको काम त एकदमै प्रभावित हुने भयो हामी आज एघार बजे त्यहाँ पुगेका थियौँ म यो कुरा स्वीकार गर्छु मैले चाहिँ मलाई के भनेको छ भने पहिलो प्राथमिकता वडालाई दिनुहोस् दोस्रो प्राथमिकता यहाँ अफिसलाई दिनुहोस् र यहाँ त बिहानभरि आएर गरे पनि हुन्छ दिनभरि यहाँ गर्नु पर्दैन चाहिँ यदि यो विषयलाई मैले सिरियसली लिन्छु र म उहाँलाई भोलिदेखि नै यो विषय चाहिँ सच्याउनलाई म जानकारी गराउँछु मेरो अनिवार्य रूपमा दस बजीदेखि दुई बजीसम्म म नगरपालिकामा बस्नै पर्छ भन्ने कुरा गर्नुभयो अब त्यति धेरै काम प्रभावित भयो समयको बर्बादी भयो सेवाग्राहीले दुःख पाए त्यसको जिम्मेवारी त हामीसँग फुटेज छ हेर्नुहुन्छ भने उहाँलाई म यसो गरौँला यो विषयमा सर हेर्नु पऱ्यो ध्यान पुर्याउनु पर्ने मेरै पाठ हो वडा दशजुले नि मलाई अघि भर्खर फोन गर्नुभयो त्यहाँ त मलाई कसैबाट कम्प्लेन आएपछि नै थाहा हुन्छ नत्र मलाई थाहा पनि हुँदैन यो विषयलाई म सुधार्छु र पहिलो प्राथमिकता भर दिन उहाँ समय दिनु र बिहान र बेलुका मात्र यहाँ टाइम दिनुहरू यो व्यवस्था म गर्छु सर यो मेरो जिम्मेवारी हो मैले सरी नै भने यसको लागि र भोलिदेखि नै म यो अवस्थामा सुधार ल्याउँछु सर मैले किनभने मलाई त्यो अपडेट पनि म भइनँ होइन त्यो कारणले हो साथीहरूले मलाई कम्प्लेन गर्नुभएको थिएन म चाहिँ हाम्रो उमेश सरलाई दस पाँच मुख्य समय तपाईँ त्यहीँ काम गर्नु यहाँ बिहान र बेलुका अफिस अफ टाइममा काम गर्नु दिउँसो आउनु पर्दैन भनेर म उहाँलाई भोलिदेखि नै पठाउँछु र यसमा सुधार भएको हुनेछ सरहरूले हामी फलोअप गर्छौँ सर हस् हस् थ्याङ्क यू साह्रै खुसी लाग्यो दा